नमस्ते साथीहरू, म सर यहाँलाई हिमाली फुरीमा फेरि स्वागत गर्दछु है। आज चाहिँ हामीले यहाँ माछा भात खाने भनेर यहाँ माछा भात बनाएर राखेको छौँ है। यो माछा चाहिँ हाम्रो खोलामा समातेको मेरो भान्जा बाबु छ है, अनि उसले आज मजाले टन्न माछाहरू समातेर लिएर आएको रहेछ है। अनि यो चाहिँ तिलपिया हो, तिलपिया खासै तिलपिया अब आलु माछा पकाउँदाखेरि झोल गर्दाखेरि अलिकति मिठो हुँदैन, त्यसैले यसलाई हल्का फ्राई गरेर हामीले चाहिँ यहाँ झोल बनाएर राखेको छौँ है। सो आज हाम्रो चाहिँ यो माछा भात खाने चाहिँ आज हाम्रो तर्खर है। ल ल म ल भाउजू सुरु गरौँ है त। ल ओहो झोलहरू राखेन, झोल त टाढो भयो नि त, ओ त्यो बिचमा ल भाउजू ल ल म लिन ल काँडा अलिक बेसी हुन्छ है। हजुर फल काँडा त म त गरम कुरो चबाइदिन्छ, काँडा त आँट हुन्छ फेरि। तिलपियाको माछा तिलपिया भन्न आउँदैन के ल के माछा मिठो काँडा त यसको कति हुन्छ माछा त यही ठिक हुन्छ नि। यो तिलपियाको त काँडै बेसी हुन्छ क्या, हेर्नु कति छ आलु खाँदा रौ र नैनी हो क्या, त्यो चाहिँ एकदम मिठो खुर्सानी ल्याउनु पर्ने ला राख्नु म अघि राख्छु नि बेसी काँडा त भयो ठुलो काँडै धेरै क्या यसको त अचार पनि छ है। कसले यो माछा सिधै दही खानुहुन्न भन्दाखेरि मान्छेहरू क्या त्यस्तो भन्छ, अब हामीले दही खान्छ त्यो मैले इष्टभर ल्याउनु भनेको नि त त्यही छ। अर्का दहीमै माछा बनाउँदा दुधमा त माछा बनाउँदा अब श्याम मगर बाबा अब यो भयो अर्कोचोटि केटी हेर्नु बस्छु एउटा माछा ल्याउनु माछा ल्याउनु है अब यहीँ राख्नु मन छ क्या मिठो भएको छ है बच्चा भने त बच्चाहरू काँडा खा भरे काँडा अड्केला नि अड्केन्दा केलाएर खान्छ नि हजुर त्यति राख्छ
इसको टाउको चाहिँ अलिकति मिठो नहुने एउटा काँक्रो दिनु न एकचोटि कस्तो राखेको काँक्रो त्यो भात दिन त यो माछाको त खोज्छ नि सबै के गर्दा यतिकै सुनेको छ भ्यामा धेरै लामो गर्नुहुन्न झोल चाहिँ मजाको भएछ सबै ठिक भएछ मिठो भएको छु मासु भन्दा माछा खाएको ठिक होइन कति महँगो कति महँगो गरेको थियो नि माछा पनि आजकल त्यो त सहरहरू होला राम्रो थाहा न काँडा सानो सानो मैले खुब दुई तिनचोटि त अड्केर त्यो खाना खानु त डराउनै पर्छ त्यही बच्चाहरूलाई दिन नै डर हुन्छ यो माछा पहिला पहिला हामी सानो सानोमा थिँदै थिएन माछा पछि कताबाट आएर छोडिदियो भुराहरू त्यसको पछि आधा केजी होला एउटा माछा छ आधा केजी माछा यसो यसो माछा मासु जे हुन्छ माछा झोल छ भात मजा रुचेर खाऊ अनि बेसी एक्सर्साइज पनि गर्नुपर्छ
ल भयो ल उठ भयो अब ल ल सक्यो ल आजको माछा भात है हाम्रो सकियो माछा एकदम मिठो भयो रहेछ है मजाले खायो हो तिलपिया भए पनि अब तिलपिया राम्रो पकायो भने त मिठो एकदम मिठै हुन्छ यो पनि ल साथीहरू आजलाई यति नै फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला है हामी ल बाई बाई.